हामी डिस्कसन गर्छौं कन्सन्ट्रेसन अफ सोलुसन को बारेमा। यो भन्दा पहिला हामी इक्विभ्यालेन्ट वेट को बारेमा राम्रोसँग डिस्कसन गरिसकेका छौं है। कन्सन्ट्रेसन अफ सोलुसन को बारेमा डिस्कसन गर्छौं। कन्सन्ट्रेसन भनेको के हो? कुनै गिभन क्वान्टिटी को सोलुसन छ, त्यसमा सोलुट को अमाउन्ट छ कति, त्यसलाई नै त्यसको हामी के भन्छौं? कन्सन्ट्रेसन। द अमाउन्ट अफ सोलुट प्रेजेन्ट इन द गिभन क्वान्टिटी अफ सोलुसन इज नोन एज कन्सन्ट्रेसन अफ सोलुसन। दिएको सोलुसनमा सोलुट को अमाउन्ट छ कति, त्यसलाई नै त्यसको के भन्छौं हामी? कन्सन्ट्रेसन। दिएको सोलुसनमा सोलुट को अमाउन्ट कति छ, त्यसलाई त्यसको के भन्न मिल्छ? कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसनलाई दुई किसिमले मिल्छ, लेख्न मिल्छ क्वालिटेटिभली, क्वान्टिटेटिभली। क्वालिटेटिभ मतलब के हुन्छ? यो क्वालिटेटिभ रिलेटिभ टर्म कम्पेयर गरेर जुन इन्फर्मेसन आउँछ त्यो इन्फर्मेसनलाई हामी भन्छौं क्वालिटेटिभ, र जुन इन्फर्मेसन एक्ज्याक्ट दिन्छ यति नै हो भने भन्न सकिन्छ त्यसलाई हामी भन्छौं क्वान्टिटेटिभ है। ठीक छ। जस्तै एउटा एक्जाम्पल लियो, कसैले यस्तो फिल हुन्छ कि म एकदम गोरी छु है, त गोरी मेजरमेन्ट गर्ने कुनै जुन छ नि इन्स्ट्रुमेन्ट छ कि गलामा यस्तो फिट गर्दिन्छ, यति गोरी हो भने भन्न सकिन्छ है। र यसले यस्तो पनि बुझ्यो, जस्तै कसैले यस्तो फिल हुन्छ म यहाँ एकदम गोरी छु, त्यसले अमेरिका लग्यो, त्यहाँ फिल हुन्छ एकदम कम गोरी छु है। कसैले फिल हुन्छ यहाँ जुन छ नि म काली छु, त्यसले वेस्ट इन्डिज लग्यो, लाग्छ एकदम गोरी छु है। यो रिलेटिभ टर्म हो। रिलेटिभ भनेको क्वालिटेटिभ इन्फर्मेसन है, र एक्ज्याक्ट इन्फर्मेसन जसले दिन्छ त्यसलाई भन्छौं क्वान्टिटेटिभ। रिलेटिभ इन्फर्मेसन मतलब डाइल्युट सोलुसन, यो रिलेटिभ टर्म हो। कन्सन्ट्रेटेड सोलुसन रिलेटिभ टर्म हो। अरूको तुलनामा यसमा थोरै सोलुट छ भने त्यसलाई हामी के भन्छौं? डाइल्युट। अरूको तुलनामा यदि धेरै सोलुट छ भने त्यसलाई हामी के भन्छौं? कन्सन्ट्रेटेड। यहाँ लेख्न सकिन्छ डाइल्युट मिन्स रिलेटिभली लेस अमाउन्ट अफ सोलुट इज प्रेजेन्ट इन द सोलुसन। के भने मैले रिलेटिभली तुलनात्मक रूपमा अरूको तुलनामा थोरै सोलुट छ, रिलेटिभली लेस अमाउन्ट अफ सोलुट इज प्रेजेन्ट इन द सोलुसन। र यहाँ के भन्न सकिन्छ? रिलेटिभली मोर अमाउन्ट अफ सोलुट इज प्रेजेन्ट इन द सोलुसन। अरूको तुलनामा यसमा धेरै सोलुट छ। अर्को यहाँ क्वान्टिटीमा जाउँ हामी, जस्तै अरु यहाँ 10 ml को HCl सोलुसन छ, अर्को हामीसँग 0.00001 ml को HCl सोलुसन छ। यो कुन वेले लेखेको छ? क्वालिटेटिभली कि क्वान्टिटेटिभली? क्वान्टिटेटिभली, किनकि एक्ज्याक्ट टर्म यहाँ छ है। अब मलाई भन्नु कि यो हाम्रो क्वालिटेटिभ इन्फर्मेसन हो कि क्वान्टिटेटिभ इन्फर्मेसन? क्वान्टिटेटिभ एक्ज्याक्ट टर्म। यसमा मलाई भन्नु यो दुईटा मध्ये कुन डाइल्युट र कुन कन्सन्ट्रेटेड? माथिको कन्सन्ट्रेटेड, तलको के? डाइल्युट। हामी देखिरहेछौं यदि कन्सन्ट्रेसनलाई क्वान्टिटेटिभली लेखेपछि क्वालिटेटिभ टर्म आफै आयो, तर क्वालिटेटिभली लेख्दाखेरि क्वान्टिटी टर्म आउँदैन, जसकारण कन्सन्ट्रेसनलाई क्वान्टिटेटिभली लेख्नु बेटर हुन्छ। त यहाँ लेख्न सकिन्छ इट इज बेटर टु एक्सप्रेस, इट इज बेटर टु एक्सप्रेस concentration of solution quantitatively. It is better to express concentration of solution quantitatively. किन concentration लाई quantitative लेख्नु बेटर हुन्छ? किनकि क्वान्टिटिभली लेखेपछि क्वालिटेटिभ आफै आउँछ, तर क्वालिटेटिभ लेख्दाखेरि क्वान्टिटिभ आउनेवाला छैन, जसकारण क्वान्टिटिभ लेख्नु बेटर हुन्छ। अब लेखौं मेथड्स अफ एक्सप्रेसिङ concentration of solution। concentration of solution लाई एक्सप्रेस गर्ने मेथडहरु हामी concentration लाई कसरी एक्सप्रेस गर्न सक्छौं है। ठीक छ। र यो हाम्रो क्वान्टिटेटिभली। सबभन्दा पहिला हामी कुरा गर्छौं पर्सेन्टेज को बारेमा। पर्सेन्टेज के हो है? पर्सेन्टेज। ठीक छ। पर्सेन्टेज मतलब के? जस्तै हामी मास को पर्सेन्टेज निकाल्छौं, 100 मास मा कति मास हो? यो हाम्रो मास को पर्सेन्टेज हो। सेम तरिकाले 100 पार्ट अफ द सोलुसन मा सोलुट कति पार्ट छ त्यसलाई हामी के भन्छौं? सोलुट को पर्सेन्टेज त्यो सोलुसनमा। मीनिङ द पार्ट्स अफ सोलुट present in the 100 parts of the solution is called percentage of solute in the solution। per 100 part solution मा सोलुट कति पार्ट छ जसलाई पर्सेन्टेज भन्छौं। तर यो पर्सेन्टेजलाई डिफरेन्ट वेले लेख्न मिल्छ। सबभन्दा पहिला हामी लेखौं मास बाइ भोल्युम पर्सेन्टेज। मास बाइ के भन्ने मैले? भोल्युम पर्सेन्टेज। दैट इज हामी भन्न सक्छौं पर्सेन्टेज W बाइ V, मास बाइ भोल्युम पर्सेन्टेज। यो मास बाइ भोल्युम पर्सेन्टेज को मतलब के हो त्यसको बारेमा बुझौं। यसको मतलब हुन्छ पर 100 ml मा, पर 100 ml सोलुसन मा कति ml सोलुट छ जसलाई भन्छौं मास बाइ भोल्युम पर्सेन्टेज। मतलब सोलुटलाई हामी मास को टर्ममा लिन्छौं, सोलुसनलाई हामी भोल्युम को टर्ममा लिन्छौं। पर 100 ml सोलुसनमा
कति जुन छ नि ग्राम सोलुट छ, सोलुटलाई मासको टर्ममा सोलुसनलाई भोल्युमको टर्ममा 100 किन पर 100 म्याथमेटिकली म यसलाई यस्तो गरी लेख्न सक्छु, weight of solute in gram divided by weight of solution in gram, sorry divided by volume of solution in ml, divided by volume of solution in ml। किन W/V% माथि वेट लेख्नु पर्यो, तल के लेख्नु पर्यो भोल्युम, ठीक छ। वेट लेखो मास लेखो, केमिस्ट्रीमा केही चेन्ज हुँदैन, मास वेटमा केही फरक छैन है। पर 100 ml सोलुसनमा कति ग्राम सोलुट जसलाई भन्छौ मास बाइ भोल्युम पर्सेन्टेज, ठीक छ। यसलाई एक्जाम्पल लिएर हामीले फर एक्जाम्पल लिए 5% W/V 5% W/V NaOH सोलुसन मीन्स, यसको मीनिङ के मीन्स 5 ग्राम of NaOH, 5 gram of NaOH dissolved in 100 ml of NaOH solution। मतलब NaOH को 100 ml सोलुसन में 5 ग्राम सोलुट छ, यसलाई भनिन्छ के मास बाइ भोल्युम पर्सेन्टेज, मास बाइ भोल्युम पर्सेन्टेज। अब यसको युज हामी कहाँ गर्छौं त्यसको विचार गरौँ यसको बारेमा। यसको युज डेली लाइफमा जनरल लाइफमा कहाँ गर्छौं हामी, जुन चाहिँ यसको युज गर्छौं मेडिसिन एन्ड फार्मेसीमा है, बोतल वाला औषधिहरू आउँछ त्यो औषधिमा हामी यसको युज गर्छौं। त यहाँ लेख्न सकिन्छ कमनली, जनरली कमनली युज इन मेडिसिन एन्ड फार्मेसी, कमनली युज इन मेडिसिन एन्ड के फार्मेसी, चाहे जनरली लेखे पनि हुन्छ, जनरली युज इन मेडिसिन एन्ड फार्मेसी है, जनरली या कमनली युज इन मेडिसिन एन्ड के फार्मेसी है। जनरली कमनली यसको युज हामी कहाँ गर्छौं मेडिसिन या कुन केसमा फार्मेसी वाला केसमा यसको युज गर्छौं है। ल अब हामी लेखौं बी मा लेखौं मास बाइ मास पर्सेन्टेज, दैट इज यहाँ लेख्न सक्छौं पर्सेन्टेज W/W। यसको युज कहाँ गर्छौं है, एकछिनमा बनाउला, पहिला यसको मिनिङ दुईटैलाई मासको टर्मले ले पर 100 ग्राम सोलुसनमा, पर 100 ग्राम सोलुसनमा कति ग्राम सोलुट छ जसलाई भन्छौं मास बाइ मास पर्सेन्टेज। यसलाई यस्तो गरी लेख्न सकिन्छ वेट अफ सोलुट इन ग्राम डिवाइड बाइ वेट अफ सोलुसन इन ग्राम इन्टु कति 100। पर 100 ग्राम सोलुसन में सोलुट कति ग्राम छ त्यसलाई भन्छ मास बाइ भोल्युम पर्सेन्टेज। यसलाई यस्तो गरी लेखौं वेट अफ सोलुट इन ग्राम डिवाइड बाइ हम यहाँ लेख्न सक्छौं भोल्युम अफ सोलुसन इन ml इन्टु डेन्सिटी अफ सोलुसन इन ग्राम पर ml। म डेन्सिटीलाई यहाँ d नै लेखेको छु है, डेन्सिटी अफ सोलुसन इन के ग्राम पर ml। किन किनकि हामीलाई थाहा छ डेन्सिटी भनेको के हुन्छ मास बाइ भोल्युम। त डेन्सिटी भनेको यदि मास बाइ भोल्युम हुन्छ भने मास भनेको भोल्युम इन्टु डेन्सिटी। अब यतिको पार्टलाई हामी के भन्छौं त्यो लेखौं, यो पार्ट हाम्रो के हो यतिको पार्ट, यतिको पार्ट भर्खर बनाइदियो W छ नि इन्टुमा 100 यहाँ छुटेछ है, इन्टु के 100। यतिको पार्टलाई हामी जुन छ नि के भन्छौं W/V पर्सेन्टेज भर्खर पढे थियो। तो यो भयो W/V% बाइ के डेन्सिटी। तो W/V पर्सेन्टेज बाइ डेन्सिटी यसलाई क्रस मल्टिप्लाई गरौ त यो सँग जान्छ। त हामी यसलाई यस्तो गरी लेख्न सक्छौं पर्सेन्टेज W/V, मतलब पहिला यो लेख्दिए र यो डेन्सिटी क्रस मल्टिप्लाई गरेर राइट साइडमा लेख्छु। त मैले लेखे पर्सेन्टेज W/W इन्टु लेखो डेन्सिटी, ठीक छ। दैट इज यसलाई हामी यस्तो गरी लेख्न सक्छौं पर्सेन्टेज W/V इक्वल टु पर्सेन्टेज W/W इन्टु हामी लेख्न सक्छौं स्पेसिफिक ग्रेभिटी। र यो स्पेसिफिक ग्रेभिटी भनेको के हो, स्पेसिफिक ग्रेभिटी भनेको हाम्रो के हो, स्पेसिफिक ग्रेभिटी भनेको रिलेटिभ डेन्सिटी, डेन्सिटी अफ सोलुसन डिवाइड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री।
यसको बारेमा पनि म एकदम डिटेलमा कुरा गर्छु, जुन चाहिँ एकदम राम्रोसँग कुरा गर्छु। यो स्पेसिफिक ग्रेभिटी के हो है, केमिकल अर्थमेटिक पढ्ने बेला यो पार्ट हुन्छ नि, यसको भ्यालु हुन्छ 1 ग्राम पर सीसी। तो स्पेसिफिक ग्रेविटी लेखो, डेंसिटी लेखो, केही फरक पर्ने वाला छैन, फरक यति मात्र पर्छ। डेंसिटी लेख्दाखेरि युनिट पनि लेख्नु पर्छ, स्पेसिफिक ग्रेविटी लेख्दा युनिट लेख्नु पर्दैन, बाकी सबै चीज के रहन्छ, सेम रहन्छ है। ठीक छ, यो बुझिराख्नु। अब यसको युज कहाँ गर्छौं त्यसको बारेमा विचार गरौँ। यसको युज जनरली या कमनली हामी कहाँ गर्छौं, इन्डस्ट्रियल एप्लिकेसन, ड्राई फ्रुटहरुमा कमनली जनरली युज इन इंडस्ट्रियल एप्लिकेशन, यूज इन इंडस्ट्रियल एप्लिकेशन, कॉमनली जनरली यूज इन इंडस्ट्रियल एप्लिकेशन। ड्राई फ्रुटहरुमा यसको हामी युज गर्छौं, जहाँ हामी प्राय देख्न पाउँछौं W/W पर्सेन्टेज लेखेको हुन्छ, W/W पर्सेन्टेज है। र अब जब हामी सी नम्बरमा लेख्छौं भोल्युम बाइ भोल्युम पर्सेन्टेज, जति हामी भन्न सक्छौं परसेंटेज V by V, परसेंटेज V by V। ठीक छ। अब जुन छ नि मैले एउटा चीज यहाँ लेखेन कि W/W को एउटा एक्जाम्पल दिएन, W/W को एक्जाम्पल लेख्न चाहन्छु भने लेख्न सकिन्छ। W/W को एक्जाम्पल के हुन्छ, जस्तै 5% W/W NaOH solution means 5 ग्राम ऑफ NaOH dissolve in मानो या present in मानो, dissolve in 100 ग्राम ऑफ NaOH solution, मतलब 5 ग्राम कतिमा छ, 100 ग्राम मा छ, यसलाई भन्छौ W/W। अब V by V मा जाऊ, पर 100 ml मा कति ml सोलुट छ, हामी यहाँ लेख्न सक्छौं है, भोल्युम अफ सोलुट इन ml डिवाइड बाय यहाँ लेख्न सक्छौ भोल्युम अफ सोलुसन इन के ml इन्टु कति पर 100 ml सोलुसन मा कति ml सोलुट छ है, जसलाई हामी भन्छौ V by V पर्सेन्टेज। यसको युज कहाँ गरिन्छ त्यसको बारे विचार गर्छौं, यसको युज हामी कहाँ गर्छौं, युज यसको कहाँ गर्छौं है। जस्तै हामी वाइन रक्सी बियर त पक्कै हेरेको होला, धेरै त खाएर नै हेरेको होला है, वाइन रक्सी बियर है, जसमा जुन छ नि हामी हेर्छौं भने राम्रोसँग हेर्छौं भने V by V पर्सेन्टेज दिएको हुन्छ है। ठीक छ, जस्तै रेड लेभल, ब्ल्याक लेभल है, बियर, यिनीहरुमा सबैमा जुन छ नि V by V पर्सेन्टेज युज भएको हुन्छ। किनकि मेन सोलुट इथाइल अल्कोहल जुन लिक्विड फर्ममा हुन्छ र अर्को सल्भेन्ट पनि लिक्विड फर्ममै हुन्छ। त सोलुट र सल्भेन्ट दुईटै लिक्विड फर्ममा छ भने हामी V by V पर्सेन्टेज युज गर्छौं है। V by V पर्सेन्टेजको कतिखेर युज गरिन्छ, जतिखेर सोलुट पनि लिक्विड छ, सल्भेन्ट पनि लिक्विड छ। त हामी लेख्न सक्छौं कमनली युज्ड व्हेन बोथ सोलुट एन्ड सल्भेन्ट आर लिक्विड फर्म, दुईटै लिक्विड फर्ममा छ भने V by V पर्सेन्टेज हामी युज गर्छौं है। V by V पर्सेन्टेज कतिखेर गरिन्छ, जतिखेर सोलुट पनि र सल्भेन्ट पनि कुन फर्ममा छ, लिक्विड फर्ममा छ भने V by V पर्सेन्टेजको युज गर्छौं। ठीक छ है। र अब हेरौं, यो भइसकेपछि हामी जाऊ, यसपछि जब 2 नम्बरमा हामी कुरा गर्छौं के को बारेमा, पार्ट्स पर बिलियन। यसबाट क्वेशन धेरै प्रकार सोधेछ है, जसकारणले यसलाई क्लियरिफाई गरौँ राम्रोसँग। पर्सेन्टेज जस्तै पार्ट्स पर बिलियनले पनि डिफाइन गर्न मिल्छ। पर्सेन्टेज पर 100 को लागि थियो, यो पर मिलियन को लागि हुन्छ। पर मिलियन पार्ट सोलुसनमा सोलुट कति पार्ट छ जसलाई भन्छौं हामी पार्ट्स पर मिलियन, पर मिलियन पार्ट अफ द सोलुसनमा सोलुट कति पार्ट छ है, जसलाई भन्छौं पार्ट्स पर मिलियन। यसलाई पनि पर्सेन्टेज जस्तै तीनवटा वेले लेख्न मिल्छ, W/W, W/V, V by V। म W/V को टर्ममा पहिला लेखेँ, यहाँ हामी लेख्न सक्छौं वेट अफ सोलुट इन ग्राम, वेट अफ सोलुट इन ग्राम डिवाइड बाइ हामी के लेख्न सक्छौं यहाँ भोल्युम अफ सोलुसन इन के ml। यहाँ यदि W/V छ त W V भयो, W/W भएको माथि पनि W तल पनि W, V by V भयो माथि पनि V तल पनि V। र यो 100 को ठाउँमा 10 को पावर यहाँ कति लेखिन्छ, 6 लेखिन्छ। त्यति मात्र फरक, अब सबै चीज सेम। तर यो 10 को पावर 6 को ठाउँमा म यस्तो लेख्न सक्छु, यहाँ हामी 1000 लेखौ र 10 को पावर कति लेखौ, 3 लेखौ। र 1000 10 को पावर 3 लेखेपछि यतिको पार्टलाई हामी के भन्छौं त्यसको बारेमा विचार गरौँ। यो पार्ट हाम्रो लागि हो ग्राम पर लिटर, हामी लेख्छौं ppm इक्वल टु ग्राम पर लिटर डिवाइड बाइ 10 को पावर 3।
कहीं हामीलाई यदि ग्राम पर लिटर दिएको छ र पीपीएम निकाल्नु छ भने डाइरेक्ट 10 को पावर 3 मल्टिप्लाई गरिदिन्छु, या नर्मेटिभ मोलारिटी दिएर पनि हामीलाई पीपीएम को टर्ममा कन्सन्ट्रेसन निकाल्न भन्छ भने हामी के गर्छौं, पहिला नर्मेटिभ मोलारिटीबाट ग्राम पर लिटर निकाल्छौं, त्यसमा 10 को पावर 3 मल्टिप्लाई गरिदिन्छौं, पीपीएम को टर्ममा कन्सन्ट्रेसन मजाले आउँछ। अब अर्को चिज विचार गरौँ। यसलाई पर्सेन्टेज जसरी तीनवटा वेले लेख्न मिल्छ। हामी यहाँ लेख्न सक्छौं लाइक पर्सेन्टेज पीपीएम देन also be expressed as W by W, W by V and V by V। पर्सेन्टेज जस्तै पीपीएम लाई हामी के गर्न सक्छौं, तीनवटा टर्ममा लेख्न सक्छौं, W by W, W by V and V by V को टर्ममा। ठीक छ, तर यसको युज कहाँ गरिन्छ त्यसको बारेमा हामी विचार गरौँ। यसको युज कहाँ गर्ने, डेली लाइफमा, जनरल लाइफमा है। ठीक छ, हामी एउटा सिम्पल एक्जाम्पल लिन सक्छौं, जस्तै नुनको प्याकेट है। हाम्रो नुनको प्याकेटमा मजाले हेर्न सक्छौं कि नुनको प्याकेटमा के हुन्छ है। त नुनको प्याकेटमा यदि हामीले राम्रोसँग हेर्छौं भने नुनको प्याकेटमा लेखेको हुन्छ 50 ppm आयोडिन, त्यो पनि प्याकिङ गरेको छ। किन? किनकि त्यो NaCl मा आयोडिनको अमाउन्ट एकदम थोरै हुन्छ, जसकारणले त्यसको कन्सन्ट्रेसनलाई हामी पार्ट्स पर मिलियन को वेले लेख्छौं। यदि सोलुसनमा सोलुट एकदम थोरै छ भने त्यतिखेर हामी कन्सन्ट्रेसनलाई पीपीएम को वेले एक्सप्रेस गर्छौं, पार्ट्स पर मिलियन को वेले। यदि सोलुसनमा सोलुट के छ एकदम थोरै, जस्तै अर्को एक्जाम्पल, जस्तै मैले एउटा एक्जाम्पल लिए आयोडिन इन NaCl, क्लोरिन इन वाटर, हार्डनेस अफ वाटर, एटमोस्फेरिक पोल्युसन, बीओडी, सीओडी है, बायोलोजिकल अक्सिजन डिमान्ड, केमिकल अक्सिजन डिमान्ड, फ्लोराइड इन टुथपेस्ट, यो सबैलाई हामी कुन टर्ममा लेख्छौं, पीपीएम को टर्ममा हामी नोट गर्न सक्छौं है। यदि लेख्न सकिन्छ भने when very less amount of solute is present in the solution, then the concentration of when very less amount of solute is present in the solution, then the concentration of solution is expressed by ppm। यदि सोलुसनमा सोलुट एकदम थोरै छ भने हामी त्यतिखेर कसको युज गर्छौं, पीपीएम को टर्ममा कन्सन्ट्रेसन लेख्छौं, मतलब पीपीएम को युज गर्छौं। एक्जाम्पल लेख्न सकिन्छ, जस्तै हामी कहाँ यसको युज गर्न सकिन्छ है। हामी कहाँ यसको युज गर्छौं, जस्तै मैले भने आयोडिन इन NaCl, NaCl मा आयोडिन हुन्छ है। क्लोरिन इन वाटर, वाटरमा क्लोरिन हुन्छ, ओके। फ्लोराइड इन के, टुथपेस्ट, फ्लोराइड इन के भने मैले टुथपेस्ट, फ्लोराइड इन टुथपेस्ट है, टुथपेस्ट है, फ्लोराइड इन टुथपेस्ट। अर्को हामी लेख्न सक्छौं एटमोस्फेरिक पोल्युसन, एटमोस्फेरिक के पोल्युसन। ठीक छ, अर्को हामी लेख्न सक्छौं है, मैले भने आयोडिन इन NaCl, क्लोरिन वाटर, फ्लोराइड इन टुथपेस्ट, एटमोस्फेरिक पोल्युसन, बीओडी, सीओडी, etc है। बायोलोजिकल अक्सिजन डिमान्ड या बायोकेमिकल अक्सिजन डिमान्ड, सीओडी मतलब केमिकल अक्सिजन डिमान्ड, यिनीहरुमा हामी के युज गर्छौं, पीपीएम को टर्ममा लेख्न सक्छौं। अर्को पनि लेख्न सकिन्छ है, हार्डनेस अफ वाटर, हार्डनेस अफ वाटर एकदम यो सोध्छ भने सोधिसकेछ है, हार्डनेस अफ वाटर। यिनीहरुलाई हामी पीपीएम को टर्ममा लेख्छौं, किन, सोलुट एकदम थोरै छ, जसकारणले हामी पीपीएम को टर्ममा लेख्न सक्छौं। ठीक छ, अब यसको हामी एक दुईवटा क्वेशन गरौँ। क्वेशन गर्न सकिन्छ मजाले। A sample of water containing 0.1 gram per liter arsenic. The concentration of arsenic in the sample is ऑप्शन लिखो 100 ppm,
बी मा लेखो 10 ppm, सी मा लेखो 0.1 ppm और डी मा लेखो 1000 ppm। तो यो त एकदम सजिलो छ, जसले पनि मजाले गर्न सक्छ। यदि हामीलाई ग्राम पर को टर्ममा कन्सन्ट्रेसन दिएको छ र ppm को टर्ममा निकाल्नु छ भने हामी के गर्न सक्छौं? एक लाइनको आन्सर हो ग्राम पर लिटर इन्टु 10 को पावर 3, 0.1 इन्टु 10 को पावर 3, मतलब के 100 ppm हुन्छ। ऐसा सजिलो छ। So the question हो है, a sample of water containing 0.1 gram per liter arsenic, the concentration of arsenic in the sample in ppm level is, के गरे ग्राम पर लिटर दिएको छ, त्यसमा 10 को पावर 3 मल्टिप्लाई गरिदिए, आन्सर आयो। ठीक छ। अर्को हामी क्वेशन लेख्न सक्छौं। के छ अर्को क्वेशन हाम्रो? 4 ग्राम of NaOH is dissolved in 500 ml of water, 500 ml of water. The concentration of solution in terms of ppm, ppm को टर्ममा हामीलाई कन्सन्ट्रेसन निकाल्नु छ है, विचार गर्नु। यहाँ हामीलाई सोलुटको मास दिएको छ र सल्भेन्ट को भोल्युम दिएछ, किनकि यो वाटर भनेको सल्भेन्ट हो, सोलुसन दिएछ। त्यही पनि के विचार गरौँ भने यदि ppm को टर्ममा हामी कन्सन्ट्रेसन लेख्छौं भने त्यतिखेर सोलुसनलाई सल्भेन्ट, सल्भेन्टलाई सोलुसन भन्न मिल्छ है। यहाँ हामीलाई जुन चाहिँ सल्भेन्ट वाटर दिएको छ, सोलुसन दिएको छैन। त मैले भने यदि हामीलाई जुन चाहिँ ppm को टर्ममा कन्सन्ट्रेसन लेख्नु छ भने सल्भेन्टलाई सोलुसन, सोलुसनलाई सल्भेन्ट लेख्न पाइन्छ। किन लेख्न पाइन्छ? किनकि सोलुट थोरै हुन्छ, जसकारणले जुन चाहिँ सल्भेन्टलाई सोलुसन, सोलुसनलाई सल्भेन्ट लेख्न पाइन्छ, किनकि धेरै फरक पर्नेवाला छैन। यहाँ हामी वाटरलाई के मानौ? सोलुसन मानेर जुन चाहिँ क्याल्कुलेसन गर्छौं। ppm को w/v रिलेसन युज गरौँ। त w/v रिलेसन गर्छौं भने माथि वेट अफ सोलुट, त वेट अफ सोलुट कति? 4, सोलुसन को वेट कति? किनकि सल्भेन्टलाई सोलुसन मान्न भनिसकेको छु, 500 डिवाइड बाइ जुन चाहिँ 4 बाइ कति 500 इन्टु मा कति? त्यो 10 को पावर 6। यसलाई हामी क्याल्कुलेसन गरौँ, आन्सर कति आउँछ है? क्याल्कुलेसन गर्छौं भने यसलाई 4, यसलाई 500 इन्टु यसलाई 1000 लेखो है, इन्टु 10 को पावर 3 लेखो। यसलाई काट्छौं भने 2 आउँछ, 8 इन्टु 10 को पावर कति? 3। मजाले सल्भ गर्न सकिन्छ है। यो भयो गर्छौ ग्राम पर लिटर देखि, ग्राम पर लिटर। ग्राम पर लिटर भनेको के सबैलाई थाहा छ। पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ त्यसलाई हामी के भन्छौं? ग्राम पर लिटर। पर लिटर सोलुसनमा सोलुट कति ग्राम छ त्यसलाई के भनिन्छ? ग्राम पर लिटर है। त हामी यसलाई यस्तो गरी लेख्न सक्छौं, वेट अफ सोलुट इन ग्राम है, डिवाइड बाइ यहाँ हामी लेख्न सक्छौं भोल्युम अफ सोलुसन इन लिटर। सोलुसनको भोल्युम यदि लिटरमा दिएछ, त्यो पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ त्यसलाई नै हामी के भन्छौं? ग्राम पर लिटर। तर सोलुसनको भोल्युम यदि लिटरमा नदिएर हामीलाई ml मा दिएछ भने हामी के गर्न सक्छौं है? वेट अफ सोलुट इन ग्राम डिवाइड बाइ भोल्युम अफ सोलुसन इन ml है। त यसलाई हामी लिटरमा लग्छौं, किनकि हाम्रो डेफिनिसन पर लिटर को लागि छ। त लिटरमा लग्नलाई हामीलाई कतिले डिवाइड गर्नुपर्ने हुन्छ? 1000 ले डिवाइड गर्नुपर्ने हुन्छ है। यहाँ विचार गर्नु, यो मैले ml लाई लिटरमा लगेछु, बल्कि यो लिटरलाई मैले ml मा लगाएको होइन, किनकि हाम्रो डेफिनिसन पर लिटर मा भएको कारणले यदि ml मा सोलुसन दिएछ, cc मा दिएछ भने त्यसलाई लिटरमा लग्न डिवाइड गरेर लगेको, 1000 लिएर डिवाइड गरेको। र यहाँ डिवाइड गर्नुको मतलब हुन्छ माथि मल्टिप्लाई गर्नु। त यसलाई यहाँबाट हामी मेटेर कहाँ लेख्न सक्छौं? माथि लेख्न सक्छौं इन्टु 1000 गरेर है। यो दुईटैको मिनिङ सेम भयो। यसको मतलब हुन्छ 1 लिटरमा कति ग्राम छ र यसको मतलब हुन्छ पर 1000 ml मा कति ग्राम छ है। जस्तै कसैले भन्छ 1 लिटरमा कति ग्राम छ, कसैले भन्छ 1000 ml मा कति ग्राम छ, कुरा के हो? सेम हो। जस्तै 1 लिटर पानी दिनु भनौं या 1000 ml पानी दिनु भनौं, कुरा के हो? सेम हो। यो र यो के दुईटै सेम छ। यसलाई म यस्तो गरी लेख्छु, यहाँ 1000 बाट एउटा 0 हटाएर इन्टु मा 10 लेख्छु।
त एउटा 0 हटाएर इन्टुमा 10 लेख्न पाइन्छ भने यतिको पार्टलाई हामी के भन्न सक्छौं, यो जुन देखिरहेको पार्ट छ यो पार्टलाई हामी भन्छौं, यो भन्दा पहिलाको लेक्चरमा हामी डिस्कसन गरिसकेका छौं, यो पार्ट हाम्रो लागि के हो है, हेरौँ त राम्रोसँग। यो पार्ट हाम्रो लागि परसेन्टेज W/V हो। हामी के लेख्न सक्छौं, ग्राम पर लिटर इक्वल टु परसेन्टेज W/V इन्टु T। र यसको युज हामी यो भन्दा पहिला प्लस 2 मा जुन छ नि गरिसकेको होला धेरै जना, आएर प्लस 2 पढ्ने होला स्टुडेन्ट त मजाले सबैजनाले युज गरेको छौं, किनकि हामी जुन प्र्याक्टिकल गर्छौं त्यसमा कन्सन्ट्रेसनलाई डिफरेन्ट वेले एक्सप्रेस गर्ने बेलामा पर्सेन्टेजको टर्ममा पनि एक्सप्रेस गर्छौं, र पर्सेन्टेजको टर्ममा एक्सप्रेस गर्ने बेलामा ग्राम पर लिटरलाई हामी के गर्छौं 10 ले डिभाइड गर्छौं। यदि पर्सेन्टेज दिएको छ ग्राम पर लिटर चाहियो भने 10 ले मल्टिप्लाई गरौँ, ग्राम पर लिटर छ र पर्सेन्टेज निकाल्नु छ भने 10 ले के गरौँ डिभाइड गरौँ। र यो पर्सेन्टेज W/V भनेको यो भन्दा पहिला क्लासमा हामी के पढिसकेको थियौ, पर्सेन्टेज W/V भनेको पर्सेन्टेज W/W इन्टु स्पेसिफिक ग्रेभिटी हो है, र इन्टु के T। राम्रोसँग हेरौँ। अब यो पार्ट त यो भन्दा हामी पहिला नै पढिसकेको थियौ, मैले के गरेको यसको भ्यालु यहाँ सब्स्टिट्युट मात्र गरिदिएको है। त यदि पर्सेन्टेज W/W दिएछ र ग्राम पर लिटर चाहियो भने हामी के गर्छौं, पर्सेन्टेज W/W मा स्पेसिफिक ग्रेभिटी मल्टिप्लाई गर्ने, 10 ले मल्टिप्लाई गर्ने, ग्राम पर लिटर आउँछ है। ठीक छ, यो सबैको काम हामीलाई यसपछि आउँछ, त्यसकारण म सिस्टमेटिक ढंगले जुन छ स्टेप वाइज निकाल्दै सिकाउँदै गर्छु है। यदि तपाईहरुले सबै भिडियो जुन चाहिँ हेर्नुहुन्छ भने सायद मलाई लाग्दैन कि भोल्युमेट्रिक एनालाइसिस चाहे जुन पनि यहाँ टपिक पढ्छु त्यो टपिकमा कुनै समस्या आउँछ, र मेरो मेन मोटिभ भनेको यही नै हो कि मेरो यो जुन च्यानल कसैले हेर्छ भने त्यसलाई यो बाहेक अरु केही नहेर्नु पर्नुहोस् भन्ने मेरो चाहना हो। जसकारणले जुन छ नि तपाईहरु रेगुलर हेर्नुहुन्छ भने सायद मलाई लाग्दैन कि कुनै पार्टमा समस्या हुन्छ है। समस्या भयो भने मलाई कमेन्टमा लेख्नु होला, जे छ म त्यसलाई सल्भ गर्दिन्छु, तर त्यस्तो हुँदैन होला। क्वेशन एउटा गरेर हेरौँ, सिम्पल क्वेशन सोधेको छ है। 4 ग्राम of NaOH is dissolved in 4 gram of NaOH is dissolved in 250 cc of its solution. The concentration of solution in terms of ग्राम पर लिटर इज, मतलब कि हामीसँग सोलुट को मास दिएछ कति ग्राम पर ग्राम, सोलुसन को भोल्युम हामीलाई कति दिएछ 250 सीसी भनौं, सीएमक्यू भनौं, एमएल भनौं, के हो सीएमजी हो। त 4 ग्राम 250 सीसी मा डिजल्भ छ र हामीलाई कन्सन्ट्रेसन निकाल्नु छ ग्राम पर लिटरको टर्ममा हामी हेरौँ, मजाले हामी गर्न सक्छौं। कसरी हेरौँ, यहाँ हामीसँग के दिएको छ, यहाँ दिएछ वेट अफ सोलुट इन ग्राम डिवाइडेड बाइ भोल्युम अफ सोलुसन इन के एमएल इन्टु कति 1000। तो यो हामी सब्स्टिट्युट गरेर मजाले निकाल्न सक्छौं। यो भ्यालु मैले यहाँ सब्स्टिट्युट गर्दिए, तो यो भ्यालु यहाँ सब्स्टिट्युट गर्छु भने देयरफोर ग्राम पर लिटर इक्वल टु हाम्रो सोलुसन हो, ग्राम पर लिटर इक्वल टु कति आयो, वेट अफ सोलुट इक्वल टु 4, भोल्युम 250 भयो है दिएको छ, र इन्टुमा कति हुन्छ 1000। एकदम सजिलो प्रब्लम हो, यो सोधेको छ है। तो यो हो 16 हाम्रो आन्सर। ठीक छ, मतलब हामीले सोचे भन्दा सजिलो पनि प्रब्लम आउँछ, जसकारणले जुन छ सबै खाले प्रब्लम आउनु पर्यो र गर्नु पर्यो, तपाईले सबै प्र्याक्टिस गर्नु पर्यो। ठीक छ, तो यदि हामीलाई वेट दिएको छ, भोल्युम दिएछ भने हामी मजाले निकाल्न सक्छौं ग्राम पर लिटर, यदि निकाल्नु छ भने। ठीक छ।